आदरणीय दर्शकवृन्द हार्दिक नमस्कार मेरो नाम लीला श्रेष्ठ आज हामी इलाममा छौं देशभरिकै पर्यटकीय गन्तव्यको रूपमा चिनिएको इलाम जिल्ला एउटा सुन्दर पर्यटकीय जिल्लाको रूपमा चिनिन्छ आज म नेपालको समग्र पर्यटकीय विषय र विशेष गरी इलाम जिल्लाको पर्यटन क्षेत्रसँग रहेर कुराकानी गर्छु र अन्य समसामयिक कुराकानी पनि आज रहने छन् आज मेरो अगाडि उद्योग वाणिज्य संघ इलामको पूर्व अध्यक्ष हुनुहुन्छ र नेपालको प्रथम महिला अध्यक्ष पनि हुनुहुन्छ उद्योग वाणिज्य संघ इलामको उहाँलाई हार्दिक स्वागत गर्छु आदरणीय सुशीला सापकोटा यहाँलाई स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठीक छ हामी कोभिडको महामारीमा छौँ दिनहरू के गरी बिताइरहनु भएको छ अहिले हामी कोभिडलाई चुनौती हाम्रो लागि एकदम विकराल छ तर चुनौतीको माझमा पनि हामी यसलाई चाहिँ अवसरको रूपमा चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ आन्तरिक हिसाबले गरि नै राखेका छौँ विशेष गरी अहिले चाहिँ पर्यटन प्रवर्धनकै काममा चाहिँ हामी अलिकति व्यस्त लागिरहेछौँ र महिला उद्यमीहरूका उत्पादनहरूको क्षेत्रमा पनि हामी के भइरहेछ कसो भइरहेछ महिलाहरूका उत्पादनहरू कुन अवस्थामा छन् अब त्यसलाई चाहिँ कसरी अलिकति मार्केटिङको पाटोमा लैजाने भन्ने विषयमा चाहिँ हामी छलफल चलाउने अनि हामी चाहिँ अनलाइन मिटिङहरू गर्ने अब केन्द्रमा पनि एफइन छ उहाँहरूसँग चाहिँ हाम्रो ठाउँमा यस्तो यस्तो अवस्था छन् हामीले कसरी जाने के गर्ने भोलिका दिनमा यो सहज वातावरण हुने बित्तिकै हामी कसरी यसलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदमै डामाडोल हुन लागिरहेछ भन्ने विषयमा चाहिँ हामी एकदमै व्यस्तै छौँ अब विशेष गरी इलाम एउटा पर्यटकीय नगरी होइन सधैँ चाहिँ धेरै पर्यटकहरू आगमन भइराखेको देख्ने तपाईँले होइन अहिले चाहिँ ठप्प हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ होइन अब के गर्नु सबैभन्दा ठुलो ज्यान हो होइन स्वस्थ रह्यो भने भोलिका ती दिन त अवश्य नै आउने छन् अब हिजो इलाममा चाहिँ दैनिक 25-30 ठुला बसहरू र साना गाडी पनि 20-30 सधैँ भित्रिने इलाम नगरपालिका अहिले ठप्प त छ तर यो यहाँ मात्रै होइन यो देश यो विश्व नै त्यस्तै भइराखेको छ हामीले धैर्य लिनै पर्छ आशावादी छौँ भोलि राम्रो होला भन्ने हिसाबले अहिलेलाई अब समय अनुकूल छैन हाम्रो लागि हामी यो समय अनुकूल हुन्छ भन्ने आशामा यतिकै बसेका छौँ तर पनि हामीले यो समयलाई चाहिँ अलिकति कसरी सकेसम्म चाहिँ भोलिका लागि यो समयले गरेका कामहरू भोलिको लागि चाहिँ अलिकति हामीलाई अवसर हुन्छ भन्ने हिसाबमा काम गरिरहेछौँ ठिकै छ अब समग्र रूपमा भन्नुपर्दाखेरि इलाममा मात्र होइन देशभरि नै होइन पर्यटन क्षेत्र खस्केको अवस्थामा छ होइन एक नम्बरमा त्यही हो अब देशको प्रमुख आय स्रोत पनि यही नै हो होइन इलाममा त अझ धेरै परेको छ कस्तो अवस्था छ यहाँको इलामको अवस्था अप्ठ्यारै छ अवस्था त तर हामी चाहिँ कस्तो भने अब यो चाहिँ धेरै कृषि क्षेत्रमा लागेको ठाउँ भयो व्यावसायिक क्षेत्रभन्दा पनि र कृषि क्षेत्रमा लागिरहँदा धेरैभन्दा धेरै यहाँ चिया उत्पादन हुने गर्छ र डेरी प्रोडक्टहरू डेरी प्रोडक्टभित्रभित्रै रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ विभिन्न प्रोडक्ट बनाएर विशेष गरी चाहिँ छुर्पी र घिउको प्रोडक्ट बनाएर त्यसलाई चाहिँ अलिकति समयसम्म राख्न सक्ने अवस्था छुर्पीको र घिउ पनि केही दिनसम्म राखेर हामीले आन्तरिक रूपले चाहिँ विभिन्न ठुला सहरहरूमा पठाइराखेका छौँ धेरै ठुलो क्षति हुन त दिएका छैनौँ तर पनि त्यसबाट बनिने कुनै प्रोडक्टहरू जस्तो चक्लेटका आइटमहरू खुवाहरूका आइटमहरू पनिरका आइटमहरू यस्तो बनाउने हाम्रा धेरै व्यवसायीहरू चाहिँ लाखौँ जोखिममा पर्नु भएको छ होइन धेरै अप्ठ्यारै छ र चियाको सेक्टरमा पनि हाम्रो चाहिँ अलिकति रहन सक्ने अवस्था हो 5-6 महिना 6-8 महिनासम्म चियालाई चाहिँ प्रोडक्ट बनाएर राखिराखेका छौँ अनि ती अवस्था त्यो बाहिर पठाउन सकिएको छैन अहिले चाहिँ स्टोर भएर रहेको छ हाम्रो आर्थिक जुन एउटा चलायमान हुने पुँजी चाहिँ ठप्प भएर बसेको छ बजार सुनसान छ अब त्यो पुँजी चलायमान नभएपछि यहाँका चाहिँ हरेक क्षेत्रहरू चाहिँ ठप्प भएका छन् बजार विशेष गरी होटल व्यवसाय होइन पर्यटन यातायात होइन होटल व्यवसाय यातायात ट्राभल यिनीहरू चाहिँ एकदमै थलै परेको अवस्था छ अब आउने जाने बन्द भइसक्यो यो त एकदमै गाह्रो कति त विस्थापितै भइसक्नुभयो अब जो चाहिँ अलिक धेरै भाडा तिर्ने आँकडा राख्नु भएको छ हजुरले त्यस्तो आँकडा त छैन तर अब यहीँ हाम्रै वरिपरि पनि 5-7 होटलहरू साथीहरू चाहिँ होटल ठप्प गरिसक्नुभयो होइन उहाँहरू एउटा घरमा गएर चाहिँ फ्ल्याटमा सिफ्ट भइसक्नु
भइसक्नु भयो होटल छोडेर जो भाडामा ठुलो ठुलो भाडा लिएर बस्नु भएको थियो त्यो अवस्था छ तर अब कति व्यवसायीहरू चाहिँ थामेर पनि दुई चार महिना छ महिना थाम्दा अझै राम्रो होला कि भनेर पनि बस्नु भएको छ सिचुएसन त राम्रो छैन दिदीसँग यो अन्तर्वार्ता गरिरहँदाखेरि म पहिलोचोटि तपाईँसँग प्रत्यक्ष भेट्दैछु होइन नाम सुनेको धेरै पर्यटन क्षेत्रमा हुनुहुन्छ होइन कुनै न कुनै राजनीतिक दलसँग पक्का पनि आशा राख्नुहुन्छ होइन अहिलेको यो राजनीतिक पल्युसनले पनि कहीँ कहीँ यो क्षेत्रलाई असर पारेको भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ हुनुहुन्न त्यस्तो त नहोला हामीलाई त अहिले असर पारेको चाहिँ खास चाहिँ कोभिडले हो होइन राजनीतिमा चाहिँ त्यति धेरै असर नपर्ला किनभने यहाँ चाहिँ अहिलेको स्थानीय सरकार मिश्रितै छ अब हामी एउटा पालिकालाई मात्रै भन्दैनौँ होइन दुइटै सबै दसैँवटा पालिकामा हेर्दाखेरि मिश्रितै छ र यहाँ चाहिँ राजनीति कुरा चाहिँ हाम्रो चाहिँ जुनसुकै पार्टीको आए पनि सरसल्लाह र समझदारीपूर्वकै अगाडि बढिराखेको इलाम यसै पनि त्यो शीतल जस्तै शान्त पनि राजनीतिक कारणले समग्र पर्यटन क्षेत्रमा असर छ छैन भन्ने त्यस्तो छैन त्यस्तो छैन अहिले पछिल्लो समयमा चाहिँ कोभिडको कारणले लागि चाहिँ त्यस्तो छैन खास कोभिडकै कारण हो कोभिडकै कारण अब यसलाई उठाउनको लागि होइन अब त लगभग पाँच सात महिना आठ महिना त भइसक्यो होइन तपाईँले भने जस्तै धेरै विस्थापित भइसक्नु भएको छ होटल व्यवसायी पर्यटन व्यवसायी होइन अब उहाँहरूलाई पुनः त्यही कार्यमा फर्काउन अथवा रहिराखेका उद्योगहरू होइन यहाँ पर्यटन व्यवसायहरूलाई जोगाउनको लागि कस्तो भूमिका निर्वाह गर्नु पर्ला त्यो चाहिँ कस्तो छ भने अब यहाँ चाहिँ यो त भोलि अवश्य नै फिर्ता ल्याउनै पर्छ हामीले योभन्दा पनि अझै राम्रो बनाएर लानु नै छ अब यहाँका हरेक स्थानीय तह र यहाँ राजनीतिसँग के अरे पर्यटनसँग जोडिएका विभिन्न सेक्टरहरू व्यक्तिहरू पनि अब पर्यटनको क्षेत्रमा चाहिँ अगाडि जान चाहिँ जुरमुरै गरिराख्नु भएको छ त्यसैले पनि हामी विभिन्न कुरामा चाहिँ हामी लागि नै राखेका छौँ अहिले यहाँ सञ्चार माध्यमले पनि त्यतिकै भूमिका खेल्न जरुरी छ होइन यसै गरी चाहिँ हामी अब स्थानीय सरकार पनि त्यत्तिकै लागिरहेको छ आफ्नो ठाउँलाई सबैले चाहिँ जुटेर लाग्ने हो भने भोलिको दिन चाहिँ नराम्रो छैन हामीलाई यो कोभिडको मात्रै डर हो अरू कुरा हामीसँग चाहिँ त्यति अप्ठ्यारो अवस्था छैन किनभने अब सहज वातावरण अब बर्सात पनि लामो समयको बर्सात पछाडि चाहिँ खुलेको छ अब ठ्याक्कै पर्यटकहरू आउने जाने बेला हो अलिकति हामी चाहिँ यो स्वास्थ्यको कारणले मात्रै डराएका हौँ होइन त्यो भयो भने हाम्रो आन्तरिक पर्यटनलाई चाहिँ हामी लिएर हामी अगाडि बढ्न सक्छौँ बाहिरको अहिले आउन नसके पनि हाम्रो चाहिँ आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ हामी लागिराखेका छौँ र यसको लागि चाहिँ हामी यो कुरालाई लिएर पनि हामी चाहिँ यसलाई थोरै चलायमान बनाउँदै अगाडि लान चाहिँ सक्छौँ अब यो तपाईँको कुरा हामी पक्का पनि देशभरि पुर्याउनेछौँ होइन विशेष गरी महाकालीदेखि सुदूरदेखि इलाम हेर्न जाउँ भन्ने पर्यटकहरूलाई होइन के आश्वासन दिनुहुन्छ हामी सुरक्षित छौँ अथवा हामी तपाईँले यसरी स्वागत गर्न सक्छौँ भन्ने कुरा एकदम यो चाहिँ हामी इलाम चाहिँ अहिले हुन त धेरै पहाडी जिल्लाहरू सुरक्षितै छन् त्यसमा पनि अब इलाम चाहिँ अहिले शून्य अवस्थामा छ कोभिडको होइन अब हामी चाहिँ कहीँ पनि क्वारेन्टाइनमा कसैलाई पनि पाएका छैनौँ अहिलेसम्म धेरै चाहिँ यहाँबाट समुदायको रिपोर्टहरू जाँदाखेरि समुदायमा फैलेको कुरा एउटै पनि आएको छैन जो बाहिरबाट आउने अर्को देशबाट आउने चाहिँ व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर उहाँहरूबाट चाहिँ अलिअलि सङ्क्रमण उहाँहरू सङ्क्रमित भएर आएको र ठिक भएर फिर्ता भइसकेको अवस्था छ त्यसैले इलाममा चाहिँ मेची महाकालीदेखिका चाहिँ सम्पूर्ण हाम्रा पर्यटक कर्मीहरू हामी चाहिँ के भन्न चाहन्छु भने यहाँका चाहिँ हरेक क्षेत्रहरूमा यहाँहरू अवलोकन गर्न आइदिनुहोस् हामी पनि जान सकौँ ती क्षेत्रहरूमा होइन हामीले चाहिँ अब बाहिरकोलाई टार्गेट गर्नुभन्दा पनि हामी देशभित्रकै पर्यटनसँग चाहिँ एउटा माया गर्ने पर्यटन चाहिँ अगाडि बढाउनुपर्छ पर्यटक अगाडि हामी चाहिँ आफै पर्यटक भयो भने चाहिँ हाम्रा देशभित्रका सम्पूर्ण किसानदेखि लिएर व्यवसायी साथीहरू पनि अलिकति उठ्ने जमर्को गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हौसला हुन्छ त्यसैले हामी चाहिँ अलिकति आफू सुरक्षित भएर आफ्नो ट्राभल चाहिँ सुरक्षित तरिकाले गरेर चाहिँ हाम्रो ठाउँमा आउनका लागि हामी यहाँ एकदम सुरक्षित छौँ यहाँहरूलाई सुरक्षित राख्न सक्छौँ होइन र रमाइलो पनि गराउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई सन्देश दिन चाहन्छु अब दिदी तपाईँ एउटा आम महिला त्यसमा पनि नेतृत्व तहमा हुनुहुन्छ होइन मैले प्राय
महिलाहरूसँग एउटा प्रश्न सधैँ गर्ने गर्छु पछिल्लो अवस्थामा चाहिँ धेरै महिला हिंसाका घटनाहरू हैन विशेष गरी बालिकासँग सम्बन्धित बलात्कारका कुराहरू हैन धेरै घटनाक्रमहरू चाहिँ बाहिर आइराखेको अवस्था छ हामी हरेक यो संचार माध्यममा देख्छौँ दैनिक रूपमा यो खास कारण के देख्नु भएको छ तपाईँले यो चाहिँ खास गरी एउटा चाहिँ एउटा मान्छेको मानसिकता हो होइन एउटा चाहिँ त्यो राक्षस प्रवृत्ति भन्छ नि त्यो राक्षस प्रवृत्ति आएको हो एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ अलिकति हामी अवेरनेसमा पनि अझै कमी छ कि अब कति चाहिँ जान्ने बुझ्ने महिला दिदीबहिनीहरू पनि हिंसामा परिराखेको अवस्था छ र यो बालबालिकाहरू बच्चेहरू चाहिँ अब उनीहरू त इनोसेन्ट हुन्छन् र उसँग त्यो बलात्कार गरिराख्ने मान्छेहरू चाहिँ अलिकति बुझ्ने खालकै मान्छेहरू देखिन्छन् त्यसले गर्दाखेरि यो चाहिँ राक्षसी प्रवृत्ति हो यो प्रवृत्ति चाहिँ एकदमै हुन यो सामाजिक चेतना कमी अथवा राजनीतिक चेतना कमी अथवा यसलाई के भन्न राजनीतिक त होइन यो सामाजिक नै हो किनभने राजनीतिक त्यहाँ जोडिँदैन एउटा परिवारमा यहाँ त एउटा परिवारकै सदस्यले नै आफ्नै परिवारभित्र पनि बलात्कार गरिराखेको छ राजनीतिक गर्ने व्यक्ति अथवा त्यो समाजभित्र रहेको व्यक्ति कुनै न कुनै दलमा त पक्का पनि हुन्छ नै होइन त्यो अवेरनेस पनि त्यो दलबाट अथवा त्यो सङ्गठनबाट कमी भएको हो समाजमा भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ गर्दैनौँ त्यो त दलले मात्र होइन यहाँ त सबैले व्यक्ति व्यक्तिले आफ्नो घर परिवारले गर्नुपर्ने हुन्छ कि यहाँ हामी हरेक कुरालाई लगेर दलमा जोड्नुभन्दा पनि मेरो परिवारमा मेरो 5 सदस्य छ भने उसलाई चाहिँ अलिकति सानैदेखि नै अलिकति अवेरनेस गर्नु पर्यो अनि अब मैले घरमा गर्नु पऱ्यो टोलमा गर्नु पऱ्यो म व्यक्ति पनि त्यसको लागि चाहिँ जिम्मेवार हो नि त उत्तिकै अब यहाँ कुनै एउटा सामाजिक नेताले गर्ने अथवा कुनै एउटा राजनीतिक नेताले गर्ने भन्दा पनि हामी चाहिँ सामाजिक रूपमै अलिकति सचेत हुन जरुरी छ र हामी व्यक्ति जो हामी अलिकति बुझेका छौँ त्यसले चाहिँ आफ्नो घर आफ्नो परिवार आफ्नो टोल आफ्नो छिमेक एउटा कोठामा भाडामा बस्ने नै भए पनि आफ्नो समाज बनाउने उत्तिकै दायित्व छ यो सामाजिक कुरा हो यो कुनै राजनीतिसँग जोडिएको कुरा होइन र हामी चाहिँ हाम्रो परिवार मेरो छोरीको मलाई त्यति नै माया लाग्छ भने अर्काको छोरीको पनि त्यतिकै माया गर्नु पऱ्यो मेरो दिदी बहिनी छन् भने अरूका पनि दिदी बहिनीको त्यतिकै इज्जत गर्नु पऱ्यो र मैले के गर्नु हुन्छ र के गर्नु हुँदैन भन्ने कुराको त ख्याल त सबैले राख्नु पऱ्यो नि त त्यसले गर्दाखेरि यो नित्यान्त सामाजिक कुरा हो यो कहिलेकाहीँ दिदीलाई चित्त दुख्छ दुख्दैन अब यो राजनीतिक पल्युसन देखेर के होइन सरकारको खेलहरू सरकारले गरिराखेका कार्यहरू भयो अनि प्रतिपक्षी दलको त्यस्तै आउँछ कहिलेकाहीँ होइन अनि नेताहरूको विभिन्न कुराहरू आउँछन् होइन यो देशमा जन्मनु नै बेकार हो जस्तो कहिलेकाहीँ त्यस्तो फिल हुन्छ हुँदैन बेकारै हो चाहिँ लाग्दैन कि तर राजनीतिक कर्मीसँग कहिले चाहिँ दिक्क नै लागेर आउँछ अब किन यस्तो गर्न यतिसम्म किन गर्न सकेको होला किन राजनीतिक कर्मीको चाहिँ भूमिका खालि यस्तै मात्रै हुने र यस्तै नराम्रो काम अथवा यतिसम्म गर्नपर्ने हुन्छ र भन्ने जस्तो चाहिँ लाग्छ होइन राजनीतिक कर्मी हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू पनि राजनीतिभन्दा कम त हुँदैनौँ नि हामीले सामाजिक एउटा चाहिँ समाजको लागि चाहिँ जुन योगदान दिएको हुन्छ हामीसँग आफ्नो खर्च गरेर आफ्नो गोजीको खर्च गरेर हामी लागिराखेका हुन्छौँ भने राजनीतिक कर्मीले पनि त्यो कुरालाई चाहिँ अलिकति त्यो समाजसेवीको हिसाबले पनि गर्नुपर्छ होला राजनीति त नितान्त एउटा समाजसेवा समाजसेवा हो तर त्यहाँ चाहिँ अलिकति अर्कै खालको बाटो छ क्या अलिक सरकारमा पुगेपछि आर्थिक चलखेल चाहिँ एकदमै धेरै हुन्छ त्यसैले हामी सामाजिक कार्यकर्ता जस्तो भएर गइदिए हुने हो भन्ने चाहिँ लाग्छ जस्तै अब चुनाव लडेर गएको हुन्छ धेरै खर्च पनि भएको हुन्छ त खर्च उठाउने पनि खर्च त गर्दा खर्च हुने हो नि त किन त्यहाँ खर्च गर्नु पर्यो त कसैले नेता बनाएर ऊ समय दिन जान्छ आफ्नो समय दिएर चाहिँ जनतालाई सेवा गर्न जान्छु भन्दैछ भने ती पठाउनेले पनि त्यो खर्चमा चाहिँ हुमिनु हुँदैन नि त त्यसको यति लिन्छु यति खान्छु यति गर्छु भन्नु हुँदैन किनभने उसलाई स्वत खर्च नगरी जान दियो भने पो उसले माथि गएर पनि उसको पनि त परिवार त यता सबै खर्च गरे जस्तो परिवार त धान्न पर्यो त्यो हामी तलदेखि नै बिग्रेका छौँ कि अनि त्यसैले त्यो राजनीति कर्मीले खर्च गर्नु त्यसरी हुँदैन त्यसरी खर्च गरेर माथि जानु भनेको त्यो राम्रो कुरा होइन त्यसैले माथि गएर पनि हो स्वच्छ होस् होइन तलबाट पनि खर्च नगरी जाने वातावरण बनाउनु पऱ्यो नि जस्तै तपाईँ त उद्योग वाणिज्य सङ्घमा रहे पनि काम गर्नुभयो होइन अब विशेष गरी राजनैतिक दलहरूको राजनीतिक नेताहरूको त एउटा ठ्याक्क लोकेसन नै त्यहीँ हुन्छ नि उद्योग वाणिज्य सङ्घ दिदीले कति दुःख पाउनु भएको छ
त्यस्तो दुःख त पाइनँ मैले चाहिँ समन्वय गरेरै काम गरेँ सबै दलका मान्छेहरू म खास गरी नेपाली कङ्ग्रेसको एउटा त्यता मन पराउने मान्छे होइन तर अब हामीसँग त्यहाँभित्र चाहिँ अब व्यावसायिक क्षेत्रमा चाहिँ यो पार्टी भन्ने हुँदैन सबैलाई एउटै आँखाले हेर्नुपर्ने हुन्छ त्यसमा पनि म समाजसेवी त्यो दुईवटा तिनवटा चारवटा पार्टी यो मेरो पार्टीको यसलाई यसरी चेप्नुपर्छ भन्ने हुँदैन होइन त्यसैले गर्दाखेरि त्यस्तो अप्ठ्यारो पनि भएन अहिले पनि भएन अहिले यहाँ नगरपालिका अब एमाले जितेको मेयर साहबहरू सबै त्यहाँ एमालेकै हुनुहुन्छ तर म काङ्ग्रेसको मान्छे तर पनि मैले चाहिँ एउटा मेन नगरपालिकाको मुख्य थिम भनेको पर्यटन त्यसको संयोजक भएर काम गरिराखेको छु त्यो त मेरो आफ्नो बानीले पनि बताउने कुरा हो अब अन्तमा समग्र रूपमा चाहिँ इलाम जिल्लाको पर्यटकीय भूमिकालाई होइन अझ बढावा दिनको लागि तपाईँहरूको भूमिका त आफ्नो ठाउँमा छँदैछ ककसले के गरेर अगाडि बढ्नुपर्छ दिदी अब यो सेक्टरलाई अगाडि बढाउन चाहिँ विशेष गरी अब सरकारले पनि यसलाई चाहिँ अब माथिल्लो लेभलमा अब पूर्वाधार नै हो मेन यसको चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको छ हजुर स्थानीय सरकारको बजेटले मात्रै पनि पुग्दैन अलिकति ठुलो खालको कामहरू गर्नलाई चाहिँ केन्द्रीय प्रदेशीय सरकारहरूले पनि त्यतिकै भूमिका खेल्नुपर्ने हुन्छ र स्थानीय सरकारहरू पनि त्यो पर्यटनलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्ने हुन्छ यो सँगसँगै पर्यटनसँग आबद्ध भएका व्यवसायीहरू होटल व्यवसायहरू यातायात व्यवसायीहरू ट्राभल व्यवसायीहरू होइन कृषक समूहहरू अब कृषि क्षेत्रमा लाग्ने उद्यमीहरू युवा उद्यमी अब महिला उद्यमीहरू सबै चाहिँ यसमा जानु पर्यो अनि यो सँगसँगै हामीले चाहिँ अलिकति हाम्रा पाठ्यक्रमहरूमा पनि पर्यटन विषयलाई चाहिँ अलिकति जोडेर लान जरुरी छ इलामको हकमा चाहिँ हामीले गत वर्षदेखि नै पाठ्यक्रममा हालिसकेका छौँ र यो त्यो सिलेबसहरू बनिसकेको छ सायद यो वर्षको पढाइ सुरु भएको भएदेखि त्यो पढ्न पाउँथे कक्षा 7 सुरु भएको छ क्यार सुरु गर्ने भनेर चाहिँ निर्णय गरिवरी त्यो सबै बनिसकेको छ अनि त्यसैले अब हाम्रो देश भनेको चाहिँ एउटा पहाडी मुलुक हो यसमा चाहिँ मान्छे यहाँको चाहिँ प्रकृति खास गरी प्रकृति यहाँको हावापानी यहाँको कृषिजन्य उत्पादनहरू नै हेर्न बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले यस क्षेत्रमा चाहिँ अलिकति यहाँ चाहिँ व्यावसायिक तरिकाले यहाँका उत्पादनहरूलाई पनि अगाडि लान जरुरी देखिन्छ यसमा चाहिँ अब हामीले फड्को मार्ने बेला चाहिँ आएको हो यो कोभिडले हामीलाई अहिले थल्याए पनि हामी केही समयपछि यसलाई चाहिँ अलिकति थन्काउँदै यसलाई चाहिँ अलिकति थन्काउँदै हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई लागिरहेको छ र हामी इलामको हकमा चाहिँ खास गरी इलाम नगरपालिकाको क्षेत्रबाट चाहिँ हामी एकदमै लागिरहेछौँ हुन्छ दिदी यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन्छु धन्यवाद भाइ तपाईँ अब उहाँदेखि आउनुभयो हामीलाई सम्झेर इलामलाई सम्झेर र इलामका सन्देशहरू देशभरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याइदिन हुनका लागि हामी तपाईँहरूको मुख्य भूमिका हो अब यसलाई चाहिँ तपाईँहरूले एकदमै अगाडि बढाइदिनु हुन अनुरोध गर्छु धन्यवाद हुन्छ धन्यवाद दिदी आदरणीय दर्शकबिन आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ इलाम पूर्व अध्यक्ष सुशीला सापकोटा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ पर्यटनसँग सम्बन्धित पनि हुनुहुन्छ नगर पर्यटन समिति इलामको अध्यक्ष पनि हुनुहुन्छ संयोजक हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हवस् त मलाई पनि आज्ञा दिनुहोस् तपाईँको भलो होस् नमस्कार